फागुन महिनाको सुरुसँगै देशमा राजनीतिक गतिविधि पनि थप सक्रिय हुँदैछ व्यवस्था विरोधी राष्ट्रिय प्रजातन्त्र पार्टी तथा राजावादी दुर्गाप्रसाईले आन्दोलनको तीव्र तयारी गरिरहेका छन् भने नेकपा माओवादी केन्द्रले पनि नयाँ उद्देश्यसहित आफ्नो पकड जमाउन विभिन्न अभियान सञ्चालन गर्दैछ देश त्यस्तै नेपाली काङ्ग्रेस त महाधिवेशनमै हुमिँदैछ कहिले भूकम्प कहिले जाडो कहिले राष्ट्रिय सभाको निर्वाचन भन्दै तिन पटक महासमिति बैठक सारिसकेका सभापति शेरबहादुर देवालले फागुन सातदेखि चार दिनसम्म ललितपुरमा महासमिति बैठक गर्दैछन् महासमिति बैठकलाई व्यवस्थित एवं प्रभावकारी बनाउन काङ्ग्रेसले आठ उपसमिति समेत गठन गरेको छ भने केन्द्रीय सदस्य एवं केन्द्रीय सूचना सञ्चार तथा प्रचार विभागका प्रमुख मिनबहादुर विश्वकर्माको संयोजकत्वमा नै सात सदस्यीय प्रचार प्रसार उपसमिति गठन पाइसकेको छ महाधिवेशन भएको वर्षबाहेक प्रत्येक वर्ष महासमिति बैठक गर्नै पर्ने पार्टीको विधानमा व्यवस्था भए पनि चौधौँ महाधिवेशन भएको दुई वर्ष बितिसक्दा समेत महासमितिको बैठक एकपटक पनि हुन सकेको छैन त्यसैले अहिलेसम्म कागजमा नै सीमित महासमिति बैठक हुने भएपछि शेखर कोइराला लगायतका इतर पक्षहरू उत्साहित बनेका छन् महाधिवेशन बैठकलाई नै नीति अधिवेशनमा परिणत गरेर पदाधिकारी थप्ने र सभापतिको अधिकार घटाउने इच्छा राखेकाहरू अवश्यका छन् सभापति देउबाले एकलौटी ढङ्गले पार्टी चलाइरहँदा अब विधिमा चल्नुपर्ने योजनासहित कोइराला पक्ष जोड तोडले लागेका छन् कुनै समयमा आफ्नै पार्टीका कार्यकर्ताको घाटी रेट्नेसम्म सहकार्य गरिरहेका देउवाको यस कार्यविरुद्ध क्षेत्रदेखि जिल्ला सम्मेलनहरूमा नै आवाज उठिरहेको छ कम्युनिस्टहरूसँग अब पनि गठबन्धन गरेर हँसिया हथौडामा भोट हाल्न नसकिने कार्यकर्ता र नेता बताउँदै आइरहेका छन् यस्तै बैशाखीमा हिँडेर काङ्ग्रेस कहीँ पनि पुग्दैन हिजो कुनै पनि नेताको बेलामा बैशाखीमा काङ्ग्रेस किनेको थिएन वैशाखीमा हिँड्ने काङ्ग्रेसले काङ्ग्रेसलाई पुरानो काङ्ग्रेस बनाउन सक्दैन काङ्ग्रेस पुरानो बनाउने हो त्यो काङ्ग्रेस बनाउने बाटोमा यता कहिले मात्रै होइन त्यता बस्ने साथीहरू पनि एकपल्ट गम्भीरतापूर्वक सोध्नुहोस् यो जिल्ला सम्मेलन हो

काङ्ग्रेसको तेह्रौँ महाधिवेशनबाट सभापतिमा चुनिएपछि देउवाले आफ्नो छ वर्ष कार्यकालमा एकपटक मात्रै महासमिति बैठक राखेका छन् यसपटकको महासमिति बैठक पनि उनकै अनिच्छाका कारण टर्दै आएको थियो त्यसैले महासमिति बैठकबाट नीतिमा परिवर्तन गर्दै पार्टीलाई विधानसम्म चलाउने योजना बुनेर बसेका इतर पक्षमा खुसियाली छाएको छ तर इतर पक्ष जति नै उफ्रिए पनि सबै शक्ति आफ्नो मुठीमा कब्जा गरेर बसेका देउबा भने कागलाई बेल पाक्यो हर्सन बिस्पात भन्ने चाहिँ कानमा तेल हालेर बसेका छन् पार्टीका असन्तुष्ट पक्ष महासमिति पछि ठुलै परिवर्तन आउने आशमा बसे पनि वास्तविकता भने उनीहरूले सोचे भन्दा धेरै फरक छ म त तयारी नै देख्दिनँ त्यो किसिमको सोचै देख्दिनँ हेर्नुहोस् किनभनेदेखि पार्टीलाई त गल्ती पहिले गल्ती कहाँ भयो भन्ने कुराको चाहिँ निकुल हुनु पऱ्यो है अनि बल्ल गल्ती यहाँ गल्ती भएछ अब यसलाई सुधारौँ भन्ने मानसिकता भएपछि नै अलिकखेरि धेरै कुरा हुन्छ अब अहिले तपाईँको भन्दैन अब लेख्न त लेख्ने पार्टीमा त्यो यो महासमितिमा नि हाम्रो चाहिँ भन्दैन अब नीति प्रतिष्ठा भनेर सायद को हुनुहुन्छ होइन उहाँहरूले प्रतिवेदन बनाउँदै होला अब के लेख्ने भन्नेमा त पहिले प्रष्टता हुनु पऱ्यो नि त त्यो बारेमा छलफलै छैन त्यो बारेमा भन्छ नि कुनै चिन्ता नै छैन हामीले महासमिति गऱ्यौँ नि त भनेर धारा तिर्ने आउने प्रस्तावहरूलाई आउने प्रस्तावहरूलाई पनि त्यसलाई चाहिँ सिरियसली छलफल नगरिकन निष्कर्ष निर्णयमा नपुगिकन त्यसै गोलमटोल गरेर लाने अब यस्तै किसिमको स्ट्याटसकोमा अहिलेका जुन मैले स्वार्थ त महाधिवेशनको सबैभन्दा शक्तिशाली निकाय महासमितिबाट काङ्ग्रेसले नयाँ नीति तथा कार्यक्रम तय गर्ने परम्परा छ पछिल्ला दिनहरूमा पार्टीको विचार सिद्धान्त र कार्यक्रम होइन मनी तथा मसलका आधारमा काङ्ग्रेसमा पोजिसन होल्ड गर्ने प्रवृत्ति मौलाउँदै गएको छ आफू बलियो हुँदा यसअघि पनि पेलेरै अघि बढेका देउवा अहिले पनि त्यही रणनीतिमा छन् जसको नेतृत्व उसैको नीति अवलम्बन गर्दा काङ्ग्रेसको महासमिति बैठक पनि लक्ष्यविहीन हुने डर छ देवालय प्रधानमन्त्री हुनुसँग मात्रै सरकार हुँदा पार्टी सङ्गठन निर्माणसँग खासै मतलब छैन प्रत्येक निर्वाचन क्षेत्रबाट एघारजनाका दरले महासमिति सदस्य चयन भएर आउने भए पनि अहिलेसम्म जम्मा एक सय चालिस निर्वाचन क्षेत्रबाट मात्रै सदस्य चुनिएका छन् एक सय पैँसठी मध्ये अझै पच्चिसवटा निर्वाचन क्षेत्रबाट महासमिति सदस्यको टुङ्गो लाग्न सकेको छैन विविध कारणले त्यहाँ अहिले पनि अल्झिनै रहेको छ महासमितिलाई इतर पक्षले महत्त्व दिएर हेरे पनि संस्थापन समूहका नेताहरू भने यो महासमिति बैठकबाट पनि केही हुन नसक्नेमा टुक्क छन् यो टेलिभिजनका लागि निरज कोइराला काठमाडौँ